यी ओखलढुङ्गा गामनाङटारका चार वर्षीय बालक दीपक विष्ट हुन्। मिर्गौलामा क्यान्सर देखिएपछि कान्ति बाल अस्पतालमा उपचार गराइरहेका छन्। दुई महिना अघि पिसाब फेर्दा रगत देखिएपछि अस्पतालमा भर्ना गरिएका विष्टका परिवार आर्थिक रूपले विपन्न छन्। आफ्नो सन्तानको उपचारमा आएका गणेश विष्ट 15 लाख रुपियाँ खर्च हुने चिकित्सकको भनाइबाट दुखी छन्। तर दुईवटा खसी र भैँसी बेचेर उपचारमा कसिएका गणेश आफ्नो पीडा यसरी पोख्छन्। छिर्के हुन्छ भन्ने हिसाबले चाहिँ अब त्यो मौसम लगातार बसेको भन्नुपर्छ, विशेष गरेर औषधि गर्नुपर्छ, सलिन सलिन के अरे किम्बु सिम्बु चलाउने हो नि, अब नि आइटी गर्ने बेला बेलामा दुई तिन महिना चाहिँ उनीहरू डेली भन्नुपर्छ। विष्ट परिवार मात्र होइन, महँगो शुल्कमा उपचार गराउनु पर्ने धेरै विपन्न परिवारका लागि बाध्यता छ। यी हुन् सर्लाही बागमतीका सन्देश जिम्बाका दुई वर्षीय छोरा सोम जिम्बा। उनको छातीमा 3 महिना अघि ट्युमर देखियो, तर आर्थिक विपन्नताको पीडा जिम्बा परिवारलाई पनि उस्तै छ। फुच्चेको छातीमा ट्युमर पलाएको, अनि यसको लागि चाहिँ 4-5 लाख लाग्छ भन्नुभएको, उपचार गरेको 3 महिना भयो करिब करिब। यी त केही प्रतिनिधि पात्र हुन्। यस्ता कयौं कलिला उमेरका क्यान्सर रोगीका व्यथा र पीडाले भरिएको छ कान्तिको अङ्कोलोजी वार्ड। आर्थिक वर्ष 2074-75 14 वर्ष मुनिका 699 क्यान्सरका बिरामीको उपचार गरेको कान्तिमा अधिकांशमा रगत र आँखामा क्यान्सर देखिएको छ। यो गत वर्षको ओबिडीको आएका क्यान्सर बिरामी बच्चाहरूको सङ्ख्या हो, यसमा 1431 आएका थिए। अहिले 75-41 अहिले आज असोजको 11 गतेसम्म भयो, 2 महिना 11 दिनसम्म जम्मा ओपिडीमा उपचार गर्न आएको क्यान्सर बिरामी सङ्ख्या 493 छ, र गत आर्थिक वर्षमा भर्ना गरी उपचारको लागि बाहिर उपचार गरेको सङ्ख्या हाम्रो 699 छ। अब हामी कहाँ दिनानुदिन बालबच्चाहरू बिरामी भइरहन्छन्, सङ्ख्या बढ्दो स्तरमा आइरहन्छन्। ब्लड क्यान्सर, आँखाको क्यान्सर र बोन म्यारो लगायत उपचार गरे निको हुने क्यान्सर बालबालिकामा बढ्दो छ, तर समयमै रोग पत्ता नलाग्दा क्यान्सरले कलिलैमा ज्यान गुमाउन सक्ने चिकित्सकको भनाइ छ। यो बढ्दो क्रममै छ, गत वर्ष 2016 318 थियो भने यसपालि 2017 डाटाअनुसार 331 भएको छ, दिनु बढिरहेको छ। अनि यो अहिले यसमा कुन चाहिँ क्यान्सर बढी बढेको देखिन्छ? यसमध्ये ब्लड क्यान्सर बढी देखिन्छ, जुन क्यान्सर हामीले रोकथाम गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छ, औषध उपचार गरेर निको पनि पार्न सक्छौँ। क्यान्सरबाट नेपालमा प्रत्येक वर्ष 15,000 मृत्युवरण गर्दै आएका छन्। 10 वर्षको अवधिमा क्यान्सरका कुल बिरामी मध्ये 8% 14 वर्ष मुनिका बाल बालिका छन्। पछिल्ला दिनहरूमा कान्ति बाल अस्पतालसँगै भरतपुर क्यान्सर अस्पतालमा क्यान्सर पीडित बाल बालिकाको सङ्ख्या बढ्दो देखिएको छ। दुवै अस्पतालको एक वर्षको तथ्याङ्क हेर्ने हो भने 1743 बाल बालिकामा क्यान्सर पाइएको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।